तपाईको वचन हामी सुन्न गइरहेका छौँ, तपाईँको वचन गहिरो छ, रहस्यमय छ, साधारण मान्छेले बुझ्न सक्दैन। यसर्थ हामीलाई तपाईँको सहायताको आवश्यकता छ प्रभु। पवित्र आत्मा हामीलाई अगुवाई गर्नुहोस्, यो वचन बुझ्नलाई हामीलाई ज्ञान अनि बुद्धि दिनुहोस्, समझ्नुहोस्। तपाईँको वचनलाई हामीले बुझ्न सकेका हौँ अनि त्यो हाम्रो जीवनमा हामीले पालन गर्न सकेका हौँ। तपाईँको वचन म आफैलाई तपाईँको हातको समर्पण गर्नुहोस्, प्रत्येकको हृदयमा तपाईँ बोल्नुहोस्, यो वचन मेरो होइन, यो वचन तपाईँको हो। तपाईँलाई धन्यवाद दिन्छ, स्तुति प्रशंसा महिमा कारण तपाईँ दिँदै बिन्ती मान्छु यसु। हालेलुया। ल एउटा वचनको शीर्षक छ, द स्पिरिट अफ द लॉर्ड इज ओपनिंग। परमप्रभुको आत्मा ममाथि छ, भन्नुहोस् त, परमप्रभुको आत्मा, परमप्रभुको आत्मा ममाथि छ, ममाथि छ। कसको आत्मा? परमप्रभुको आत्मा। परमेश्वरको आत्मा ममाथि, ममाथि छ। हालेलुया। त्यो वचन आज हामीले लुका 4:18 वचनमा हेर्ने छ। म इङ्ग्लिसमा पढेपछि हाम्रो पास्टर मनोजले त्यसलाई नेपालीमा पढिदिउन् भन्ने म बिन्ती गर्छु। The Spirit of the Lord is upon me because He had anointed me to preach the gospel to the poor. He had sent me to heal the brokenhearted, to preach deliverance to the captives, and recovering of sight to the blind, to set at liberty them that were bruised. यहाँ यसरी लेखिएको छ, लुका 4:4 अध्यायको 18 पदले भन्दछ, परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति। प्रभु यीशुको निम्ति बोलेको वचन हो, अनि यो वचन आज हाम्रो निम्ति पनि के हुन्छ, त्यो हाम्रो निम्ति पनि लागु हुन्छ। बाइबलमा लेखेको वचनहरू, धेरै वचनहरू हाम्रो निम्ति पनि लागु छ। अनि यो वचन यीशुले किन यो वचन किन याद दिलाउँदैछ, यो नयाँ नियमको वचन होइन खासमा, यो वचन पुरानो नियमको वचन हो। यो यसैया 61:1 हो, यसैया 1:1 त्यसको एक पद हो, अनि त्यो चाहिँ नयाँ नियममा यीशुको विषयमा यहाँ लेखेको छ, द स्पिरिट अफ द लॉर्ड इज ओपन मी। मैले यहाँ यो कुरा मैले 7 हिस्सामा बाँटेको छु, अनि अवश्य म त्यसलाई समयमा समाप्त गर्ने म कोसिस गर्नेछु। द स्पिरिट अफ द लॉर्ड इज ओपन मी, परमेश्वरको आत्मा म माथि छ। हालेलुया। भनेपछि परमेश्वरको आत्मा धेरै आवश्यक रहेछ। हिजोदेखि हामीले एउटा भाइ हामीले हाम्रो एनुअल डिभोसनमा मैले एउटा मैले के इच्छा गरेँ भने धेरै नै वचन सिक्ने कोसिस इच्छा गर्छन्, धेरै नै वचन सुन्ने इच्छा गर्छन्, अनि हाम्रो मण्डलीले मात्र होइन धेरैले त्यसलाई रिक्वेस्ट पनि गरेको हुन्छ। अनि यसर्थ मैले एउटा शिक्षाको रूपमा तिनीहरूलाई अझ 15 मिनट 18 मिनट 20 मिनटको वचन उनीहरूलाई मैले सिकाउने कोसिस गरेँ, र हिजोदेखि मैले सुरु गरेको छु। त्यो चाहिँ पवित्र आत्मामाथिमा को माथि अरे, पवित्र आत्मामाथि। यहाँ चाहिँ के लेखेको हुन्छ, द स्पिरिट अफ द लॉर्ड भने परमप्रभुको आत्मा अर्थात् पवित्र आत्मा, भन्नुहोस् त, पवित्र आत्मा, परमप्रभुको आत्मा, पवित्र आत्मा, पवित्र आत्माको माथि छ, म माथि छ। भनेपछि तपाईँ माथि परमप्रभुको आत्मा हुनुपर्छ। हालेलुया। भने तपाईँ माथि पवित्र आत्मा छैन भने, तपाईँको जीवनमा पवित्र आत्मा छैन भने तपाईँको जीवन व्यर्थ छ। आमेन। विश्वासीको जीवनमा पवित्र आत्मा कामै छैन भने, तपाईँमाथि पवित्र आत्मा छ भने भएको तपाईँले पवित्र आत्माको इच्छा अनुसार तपाईँ जित्ने जिउनुहुन्छ, अनि पवित्र आत्माको काम तपाईँको जीवनमा हुन्छ, अनि तपाईँको जीवन पनि पवित्र हुन्छ। आमेन। यसै कारणले यहाँ लेखेको छ, The Spirit of the Lord is opening. एउटा प्रश्न छ तपाईँलाई कि तपाईँमाथि परमेश्वरको आत्मा छ, तपाईँले कहिले अनुभव गर्नुहुन्छ? हामी सबै थाहा छ हामी विश्वासी हौँ, हामीलाई सबै थाहा छ हामी बाइबल हामी लिएर हामी बाइबल चर्चा गर्नुपर्छ, हामीलाई थाहा छ, हामीलाई यो पनि थाहा छ हामी गाउनुपर्छ, हामी
आवश्यकता छ हालेलुया तपाई माथि कसको आवश्यकता छ पवित्र आत्माको खाँचो छ तपाईलाई अनि बिना पवित्र आत्मा हामी जिउन सक्दैनौ यीशुले भन्नुभयो जबसम्म तिमीहरू सामर्थ्य माथिबाट पाउँदैनौ यरुशलेमलाई नछोड्नु माथिबाट सामर्थ्य पाएपछि तिमीहरू यरुशलेम यहुदिया सामरिया अनि संसारको अन्तसम्म तिमीहरू के बनिनेछौ मेरो गवाही मेरो साक्षी बनिनेछ यसै कारणले पवित्र आत्मा हाम्रो जीवनमा धेरै आवश्यकता छ धेरैपल्ट कहीँ थाहा छ तपाईँलाई जब साउललाई अभिषेक गरियो त्यति बेला साउललाई पवित्र आत्माले चलाउन थाल्यो जब उसले आफ्नो मर्जी गर्यो जब परमेश्वरको विरुद्धमा काम गर्यो लेखेर पवित्र आत्मा निस्कियो अरे अनि उसभित्र को बस्यो दुष्ट आत्मा बस्यो यदि पवित्र आत्मा नहुनु चाहिँ दुष्ट आत्मा यदि पवित्र आत्मा छैन भने अपवित्र आत्मा त आउनै पर्छ नि त कुनै कुनै खाली कुरो सक्दैन यो यो भित्र पानी छैन भने हावा त हुन्छ कमसेकम त खाली हुँदैन कि यो त पानी हुन्छ या त हावा हुन्छ पवित्र आत्मा छैन भने त्यो मान्छे अपवित्र आत्मा आउँछ त्यो भित्र यसै कारणले हामीलाई अपवित्र होइन दुष्ट होइन तर हामीलाई पवित्र आत्मा नै चाहिएको छ हालेलुया यीशुले भन्नुभयो जब एउटा छोराले जब एउटा नानीले बाउले के माग्छ रोटी माग्छ भने बाउले त्यसलाई के दिँदैन ढुङ्गा दिँदैन जब छोराले बाउलाई जब माछा माग्छ बाउले त्यसलाई सर्प दिँदैन तिमीहरू दुष्ट भएर तिम्रो नानीहरूलाई असल वस्तु दिन जान्दछौ भने पवित्र आत्मा जब तपाईँ तिमीहरू स्वर्ग पितासँग जब मान्छौ परमेश्वरले तिमीलाई किन दिनु आमेन तपाईँ हामीलाई पवित्र आत्माको खाँचो छ किनभने पवित्र आत्माले तपाईँलाई अगुवाई गर्छ अब तपाईँको जीवनलाई कसले अगुवाई गर्नुपर्छ पवित्र आत्माले अगुवाई गर्नुपर्छ यीशु ख्रीष्ट आफ्नो परीक्षा हुनलाई जङ्गलमा जानु भएन तपाईँलाई थाहा छ The Spirit led him to the wilderness. उहाँ आफै गएको होइन तर पवित्र आत्माले उहाँलाई जङ्गलमा परीक्षा हुनलाई जा भनेको अनि उहाँ जानु यसरी नै हामी आफ्नो हामी के गर्छौँ पवित्र आत्माले हाम्रो जीवनमा काम गरेन भने हामी आफ्नो मर्जी छ हाम्रो इच्छा छ विश्वासीको चाहिँ होइन पवित्र आत्माले के गर्नुपर्छ काम गर्नुपर्छ तपाईँलाई तपाईँको इच्छाले होइन तर पवित्र आत्माले चलाउनुपर्छ हालेलुया तपाईँको जीवनमा तपाईँको इच्छा तपाईँ तपाईँको के भनौँ धेरैपल्ट हाम्रो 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 इच्छा हाम्रो योजनाले हामीलाई चलाइरहेको हुन्छ तर पवित्र आत्माले तपाईँले के गरेको होस् चलाएको होस् यसको भन्छ द स्पिरिट अफ द लॉर्ड इज ओपन मी म माथि चाहिँ कन्फर्मेसन परमेश्वरको आत्मा छ तपाईँले भन्न सक्नुपर्छ म माथि परमेश्वरको के छ आत्मा छ तपाईँलाई यदि डाउट छ भने तपाईँले यो कुरो चाहिँ जान्नुपर्छ यदि थाहा थिएन भने आज थाहा गर्नु तपाईँ माथि पवित्र आत्माको आवश्यक आवश्यकता छ पवित्र आत्माको उपस्थिति आवश्यक छ बिना पवित्र आत्मा हामी केही पनि गर्न सक्दैनौँ बिना पवित्र आत्मा हामी केही पनि गर्न सक्दैनौँ यो युग नै पवित्र आत्माको युग हो मण्डलीको युग नै त्यो पवित्र आत्माको युग हो यीशु त क्रुसमा चढेर जानुभयो 2000 वर्ष जानुभयो तर यीशुले भन्नुभयो म गएपछि अर्को एउटा सहायक आउँछ अनि तिमीलाई अगुवाई गर्छ तिमीलाई सिकाउँछ मैले भनेको कुरो तिमीलाई अब फेरि दुबारा तिमीलाई याद दिलाउँछ अनि पवित्र आत्माले पिता अनि पुत्र के गर्छ महिमा गर्छ यसै कारणले पवित्र आत्मा तपाईँको जीवनमा धेरै आउँछ भन्नुहोस् त पवित्र आत्मा मेरो जीवनमा धेरै आवश्यकता छ अब के गर्ने पवित्र आत्मालाई आफ्नो जीवनमा बोलाउनुहोस् पवित्र आत्मा भन्नुहोस् न पवित्र आत्मा मेरो जीवनमा आउनुहोस् पवित्र आत्मा म माथि आउनुहोस् हामी हालेलुया र पवित्र आत्मा तपाईँ माथि आउँछ प्रेज द लर्ड जसरी यीशु ख्रीष्ट परमेश्वरको पुत्र भएर उहाँ त पवित्र आत्माद्वारा जन्मेको हुनु भए तापनि उहाँ माथि चाहिँ के कसो आवश्यकता थियो अरे पवित्र आत्माको आवश्यकता थियो भन्नुभएको त हम कौन से खेल के मुनि भन्छ नि हामी कसरी हामी भ्रमण गर्न सक्छौँ कुन कुरा हामी टिम मार्न सक्छौँ हामी कुन कुरा हामी भ्रमण गर्न सक्दैनौँ हामीलाई पनि पवित्र आत्माको आवश्यकता छ हालेलुया दोस्रो यहाँ के भन्छ बिकज ही ह्याभ एनोइन्टेड मी
किनभने उहाँले मलाई अभिषेक गर्नुभएको छ. प्रेज द लर्ड. प्रेज द लर्ड. कसले अभिषेक गर्नुभएको छ? परमेश्वरले यीशुलाई के गर्नुभयो रे? अभिषेक गर्नुभयो. आज त्यही अभिषेक तपाईँ हामीलाई चाहिएको. यसै कारण उहाँले भन्छ, ही हेज अनोइन्टेड मी. उहाँले मलाई के गर्नुभएको छ? पवित्र आत्माले के गर्नुभएको छ? अभिषेक गर्नुभएको छ. अनि अभिषेक खाँचो छ फेरि. बिना अभिषेक हामी चल्न सक्दैनौँ. नाम हाम्रो अभिषेक छैन नि, होइन? जहिले भनेका प्रार्थनाहरू नामले होइन. तपाईँको जीवनमा परमेश्वरको अभिषेक हुनुपर्छ. हामी तपाईँको जीवनमा परमेश्वरको अभिषेक छैन, तपाईँको जीवनमा आशिष आउन सक्दैन. तपाईँको जीवनमा परमेश्वरको अभिषेक छैन भने परमेश्वरले तपाईँलाई चलाउन सक्दैन. अभिषेकको खाँचो छ. भन्नुहोस् त, मलाई पवित्र अभिषेकको खाँचो छ. तपाईँ अनि मलाई पवित्र आत्माको अभिषेकको के छ खाँचो? त्यो अभिषेक मान्छेको होइन, त्यो अभिषेक कसको? परमेश्वर. अनि अभिषेक आएपछि परमेश्वरले मान्छेलाई के गर्न चाहन्छ? चलाउन चाहन्छ. बिना अभिषेक हामी स्किमाको सातजना छोरा रहेछ. प्रेमीको पुस्तकमा हेर्नुहोस्, त्यो सातजना छोराले के गर्यो थाहा छ? एउटा दुष्ट आत्माले प्रार्थना गर्न थालेछ. हेलो, के गर्न थालेछ? दुष्ट आत्माले प्रार्थना गर्न थालेछ. अनि दुष्ट आत्मा बोल्न थाल्यो. त्यो थाहा छ दुष्ट आत्मा के भन्यो? म त यीशुलाई चिन्छु, म त पाउललाई चिन्छु, तिमीहरू को? म कसलाई चिन्छु? दुष्ट आत्माले कसलाई चिन्छ अरे? यीशुलाई चिन्छ. म पाउललाई चिन्छु किनभने यीशुमा अभिषेक थियो, पाउलमा अभिषेक. तिमीहरू को भनेर थाहा छ तपाईँलाई? बाइबलले भन्छ त्यो दुष्ट आत्माले सातजनालाई यस्तो खेदेछ अरे. खेद्नु मात्रै होइन, उनीहरूको लुगा पनि ल्याङफ्याङ, लुगा पनि समातेर फाटफुट बनाइदिएछ. किन किन त्यसो गर्न सक्छ दुष्ट आत्माले? किन त्यसो गर्छ सातजनाले? किनभने अभिषेक नभए. बिना अभिषेक नै तपाईँमा अभिषेक छ भने तपाईँको छायामा पनि के छ? पत्रसको छाया लाग्दै मर्दै गरेको बिमारीहरू के हो? त्यो जाति. यसै कारण अभिषेक आउँछ. हालेलुया. अनि तपाईँ अभिषेकभन्दा अरूको निम्ति भन्दा पनि बेसी तपाईँको निम्ति अभिषेक आउँछ. तपाईँको निम्ति अभिषेकमा जिउनु पर्छ. अभिषेकमा जिउने व्यक्ति परमेश्वरको इच्छामा जिउने कोसिस गर्छ. हालेलुया. हालेलुया. He has anointed me. यसै कारणले उहाँलाई क्रिस्टोस किन भन्छ? क्राइस्ट भने के हो? क्रिस्ट भने के हो? अभिषिक्त. यसै कारण यौनाले भने, म त तिमीहरूलाई पानीको बत्तुसा दिन्छु, तर म पछि आउने तिमीलाई पवित्र आत्मा के दिन्छ? आगोको बत्तुसा दिन्छ. I baptize you with the water, but one who comes after me, he shall baptize you with the Holy Spirit and fire. उहाँले तिमीहरूलाई पवित्र आत्मा अनि आगोले के गर्छ अरे? बत्तुसा दिन्छ. र यीशुले चाहिँ पवित्र आत्मा अनि आगोले के दिनुहुन्छ अरे? बत्तुसा दिन्छ. त्यसै कारण उहाँले ब्याप्टाइज यीशु चाहिँ पानीको, यीशु चाहिँ पानीको बत्तुसा दिनुहुन्न, यीशु चाहिँ आगोको बत्तुसा दिनुहुन्छ, पवित्र आत्माको बत्तुसा दिनुहुन्छ. त्यो चाहिँ अभिषेकको बत्तुसा त्यो आउँछ. यसै कारण उहाँले क्राइस्ट किन भन्छ? ग्रिकमा क्रिस्टोस किन भन्छ? क्रिस्टोस चाहिँ अभिषेक हो, जसले परमेश्वरबाट अभिषेक पाएको छ. अनि अभिषेक पाएको व्यक्तिबाट चाहिँ अभिषेक बग्छ नि त. हालेलुया. अभिषेक भएको व्यक्तिबाट के चल्छ अरे? अभिषेक बग्छ. परमेश्वरले मलाई अभिषेक दिनुभएको हुनाले आज मेरो जीवनबाट अभिषेक बग्छ. हालेलुया. मैले देखेको छु हामीमा अभिषेक छ भने त्यो अभिषेक बग्नुपर्छ. त्यो अभिषेकको नदी हो. त्यो नदी के हुनुपर्छ? बग्नुपर्छ. अस्ति मैले बेङ्गलोरमा पनि त्यो कुरो भन्दै थिएँ, हाम्रो अभिषेक चाहिँ के हुनुपर्छ? बग्नुपर्छ. हाम्रो अभिषेक रोकिनु हुँदैन. तपाईँ अब यो कुरो दोस्रो कुरो तपाईँलाई अब थाहा हुनुपर्छ, तपाईँमाथि पवित्र आत्मा हुनुपर्छ नम्बर वान. अब दोस्रो कुरो थाहा हुने कुरो चाहिँ के हो? तपाईँलाई अभिषेक हुनुपर्छ. हालेलुया. परमेश्वरको अभिषेक, पवित्र आत्माको अभिषेक तपाईँलाई हुन आवश्यक छ. अब धेरैजनाले यो कुरोलाई कहिले पनि सोचेको छैन. कति नयाँ हुनुहुन्छ तपाईँलाई आज कुरो, आज यो कुरो थाहा भएको छ, तपाईँलाई पवित्र आत्माको अभिषेक आवश्यकता छ. हालेलुया. तपाईँ म मान्दिनँ नभन्नुहोस्, किनभने यहाँ बाइबलले भन्दैछ. उहाँले मलाई के गर्नुभएको छ?
अभिषेक जी हेज एनोइन्टेड मी उहाँले मलाई के गर्नुभएको छ अभिषेक गर्नुभएको छ हालेलुया नम्बर थ्री प्रिचिङ द गस्पल टु द पुअर अब के गर्ने तेस्रो पवित्र आत्मा पनि तपाईँ माथि आयो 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 थाहा छैन नि पवित्र आत्मा आयो डिफरेन्स थाहा हुन्छ पवित्र आत्मा हुने व्यक्तिको जीवनबाट के हुन्छ थाहा हुन्छ हालेलुया दोस्रो पवित्र आत्माको अभिषेक आयो हजुर आयो भन्नुहोस् न आयो पवित्र आत्माको माथिबाट के आयो परमेश्वरको आत्मा पनि आयो अब तपाईँलाई अभिषेक पनि आयो हालेलुया अब तपाईँले के गर्नुपर्छ यहाँ हालेलुया यसरी के गर्नुभयो Preach the gospel to the poor. What do you think? What do you think? Ma, Daridra, what do you think? What do you think? Susamata. What do you think? What do you think? Daridra, what do you think? गरिब सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ गरिबहरूलाई गरिबको भनेपछि हामीले सुसमाचार धनीलाई नसुनाउनु है हजुर टाइल आउनेहरू कारमा जानेहरू ठुल्ठुलो बिल्डिङ हुनेहरू ठुल्ठुलो बिजनेसहरू हुनेहरू टाटा बिरला तिनीहरूलाई इस्युको जरुरत छैन छैन सबभन्दा पहिला तिनीहरूलाई जरुरत छ किनभने नरकमा जानु भने सबभन्दा पहिला हेडलिस्टमा आउने हो तिनीहरू नि आज के हो त्यो पाप सबैलाई सुसमाचार आवश्यकता छ यो गरिब भनेको के भनेको गरिब भने के भनेको जसको पैसा कम्ती थियो गरिब भनेको हजुर घर छाएर झुप्री छ त्यस्तो त्यो गरिब हामी त्यो त संसारिक ढङ्गै पो हेर्छौँ त हाम्रो सोच हाम्रो हाम्रो डेफिनेसनमा पो त्यो त गरिब भनेको थाहा छ हो जसले सुसमाचार पाएको छैन हामी जसले यीशु पाएको छैन त्यो व्यक्ति के हो गरिब हो हामी गरिब हो जसले प्रभुको वचन पाएको छ जसले उद्धार पाएको छ त्यो व्यक्ति धनी व्यक्ति हो हालेलुया हामी आनन्दित हुनुपर्छ म धनी छु हामी मलाई पैसा पैसा नहोस् के छ त हो हजुर त्यसले म भात खान्छु त्यसले सुनको सुनको भात खाला बेसीभन्दा बेसी खान्छ हजुर हामी 40 रुपियाँ खान्छौँ होला त्यसले नुनिया चामा खान्छ होला 100 रुपियाँ खान्छ त्यति त होला नि त भागेर खान्छ नि तरै पनि तिनीहरू गरिबहरू हालेलुया जसले वचन पाएको छैन जसले यीशु पाएको छैन तिनीहरू के हुन् अरे गरिबहरू यो कुरो तपाईँलाई यो कुरो थाहा त्यस्तो कुरो तपाईँलाई थाहा हुनुपर्छ धनीलाई देखेर त्यो धनी म गरिब होइन तपाईँले भन्न सक्नुहुन्छ म धनी त्यो गरिब किनभने मैले प्रभु पाएको छु मैले उद्धार पाएको छु तर त्यसले उद्धार पाएको छैन सबभन्दा गरिब त्यो व्यक्ति हो असहाय हो त्यो सोच्ने अवस्थामा छ त्यो दण्डनीय अवस्थामा छ त्यो कहाँ कतिवटा लड्छ त्यसलाई थाहा छैन कतिवटा कहाँ नर्क जान्छ त्यसलाई थाहा छैन किनभने त्यसले प्रभु उद्धारबाट पाएको छ तर तपाईँ अनि हामीले उद्धार पाएको छ हालेलुया यसै कारणले अब हामी उद्धार पायो भने चाहिँ यीशुले के गर्नुभयो अभिषेक पाएपछि के गर्नुभयो सुसमाचार सुनाउनु कसलाई गरिबलाई आज पहिलो फल चाहिँ तपाईँलाई थाहा छ के हो सुसमाचार सुनाउनु के गर्ने अरे के गर्ने अरे सुसमाचार सुनाउनुहुन्छ हजुर हजुर तपाईँलाई सोध्यो भने कहिले सुनाउनु भयो भने के गर्नुहुन्छ हजुर सुनाउन सुनाउँछ नि पाउले के भन्छ हु अन्ट टु मी इफ आई डोन्ट प्रिच द क्राइस्ट धिक्कार छ यदि मैले सुसमाचार सुनाइनँ भने सुसमाचार सुनाउन मण्डली सर्टली त सुसमाचार सुनाउने काम हुँदैन सुसमाचार चर्च बाहिर हुनुपर्छ हामी सुसमाचार कहाँ हुनुपर्छ चर्च बाहिर हुनुपर्छ चर्चभित्र होइन अनि सुसमाचार कसले सुनाउनु पर्छ
अभिषेक पाए भने भने उसको पास्टरमा मात्रै होइन त, हरेक विश्वासी प्रचारको, हरेक विश्वासी इभान्जेलिस्टको, हरेक विश्वासीको अरे इभान्जेल प्रचारक कति हो, हरेक व्यक्तिले सुसमाचार सुनाउनु पर्छ। तपाईँले प्रभु पाउने बित्तिकै तपाईँले सुसमाचार सुनाउनु पर्छ, सक्नुपर्छ। साउलले प्रभु पाउने बित्तिकै दस दिनभित्र चाहिँ उसले के गर्यो थाहा छ तपाईँलाई, सुसमाचार सुनाउन थाल्यो। त्यही व्यक्ति हो जसले मानिसहरूको हत्या गरे, त्यही व्यक्ति हो जसले इसाईहरूलाई सताए, तर त्यही व्यक्ति प्रभु पाएको जुन के गर्नु थाल्यो, यीशुलाई ख्रीष्ट भन्ने प्रचार गर्न थाल्यो। आज प्रभु पाउनको निम्ति गएर ट्रेनिङै जानुपर्छ, जो छ सुसमाचार सुनाउन ट्रेनिङ जानुपर्छ, इङ्ग्लिस जानुपर्छ भन्ने कुरो होइन, पढ्न आउनुपर्छ। हरेकले जतिले प्रभु पाएको छ त्यसले सुसमाचार सुनाउनु सक्छ। तपाईँले सुसमाचार सुनाउनु पर्छ। आज हामीले हामी धेरै छौँ तर हामी सुसमाचार सुनाउँदैन। म अस्ति एउटा ठाउँमा गएँ, थाहा छ तपाईँलाई, म अस्ति एउटा ठाउँमा गएँ, अनि हामी मेरो सालो प्रवीण, अनि मलाई मेरो स्टुडेन्ट, हाम्रो लोगोस बाइबल कलेजको स्टुडेन्ट छ, उसको नाम शान्ति भन्ने, पास्टर शान्ति। अनि सर मेरो मेरो छोरी, मेरो छोरीको पहिलो बर्थडे हो, अनि मैले त्यहाँ राखेको, अनि मेरो धेरै रिश्तेदारहरू, मेरो धेरै रिश्तेदारहरू के छ, अन्य जाति छ, त्यो उनीहरूलाई सुसम्म मैले गाउँको मान्छेलाई धेरै बोलाएको छु, प्लिज आइदिनुहोस् न भने। अनि कति टाढो, यहाँबाट 120 किलोमिटर कति अरे, अनि 120 किलोमिटर चाहिँ एक वर्षको नानीको केक त खानु जान्न म, अनि उसको छोरीको लागि त्यो बर्थडेको सेलिब्रेसनको लागि जान्न म, तर एउटै कुरोले चाहिँ मलाई के गरेँ, लु भाइ भन्छ नि, इन्टाइज गरेँ, यो कुरोले चाहिँ मलाई के लाग्यो भने, मैले धेरै रिश्तेदारहरू, मेरो परिवारकाहरू, अन्य जाति छ, उनीहरूलाई मैले बोलाएको छु, गाउँको धेरैजनालाई मैले बोलाएको छु, अनि मैले भने म आउँछु, हालेलुया हालेलुया। कति भेटिदिन्छ त्यसलाई गएको होइन, म थाहा छ तपाईँलाई, म मैले भने म आउँछु, हामी अनि 2000 पेट्रोल लाग्यो, हामी फुल हामी, त्यहाँबाट दुई भाइ हामी, एउटा चलाउने एउटा सुत्ने, देखो देख 120 किलोमिटर, म चाहिँ सुतेको छु, त्यति हामी प्रेस गर हालेलुया, त्यहाँ गएर मैले सुसमाचार सुनाएँ, हामी हालेलुया, मलाई बहुत आनन्द लाग्यो, प्रेस गर, मैले बहुत सुसमाचार सुनाएको प्रिय, सुसमाचार सुनाउने बानी बनाउनुहोस् हामी, अनि सुसमाचार एउटा कसैलाई पनि सुसमाचार सुनाउने एउटा बाहना हुनुपर्छ। यीशु पानी पिउनको लागि कुवामा जानुभयो, मलाई पानी पिला भने त्यसले के भन्यो, तपाईँ यौदी भएर मलाई पानी सोध्नुहुन्छ, म त सामान्य हुँ, तैँले मलाई पानी मागेको भए म तँलाई जीवनको पानी दिँदै, वा प्रभु के गर्नुभयो त्यहाँ, हजुर टपिकलाई के गरिदिनु भयो, चेन्ज गर्नुभयो, अनि म सिधा सुसमाचार आउनु, त्यसो कसैसँग बात गर्दाखेरि तपाईँले के गर्दा, कितने साडी खरिदा, बहुत अच्छा सर्ट पहना है, अब क्या करते हैं, बहुत कमाते हैं, ये करते हैं वो करते हैं, वो कितने परिवार में कितने बच्चे कितनी बीवी है, न भन सी रखा उत्रिनु, हामी एकजनाले मलाई भन्दै थियो 12 वर्ष भयो, 12 वर्ष भयो, 12 जना थियो, अहिले पनि 12 जना छ, चर्च कहिले पढ्छ, सुसमाचार भएन भने चर्च कसरी पढ्छ, हाम्रो कोटी पार्टी गएर सुसमाचार सुनायो, हामी सुसमाचारले भक्काबुङ्ग बनायो नि, हामी हालेलुया हृदय भक्काबुङ्ग बनाइदियो, हामी पाप सब निकाल्यो, अपराध सब निकाल्यो, हालेलुया, नयाँ मन नयाँ आत्मा दिनु, हालेलुया, अर्को अशुद्धता सबै निकालिदियो, भर्खरै 12 जनाको के भयो बत्तिसमा, हालेलुया, सुसमाचार नसुनाएको भयो, अब जसले सुसमाचार सुनिसकेको छ, जसले उद्धार पाइसकेको छ, अब गएर तपाईँले के गर्नुपर्छ, सुसमाचार सुनाउनुपर्छ, हालेलुया। अब सुसमाचार सुनाउने मैले कतिपल्ट सिकाएको, बोर्डमा सिकाएको तर पनि सिकाएन भन्छ, के गर्नु त, पारा त्यहाँ छ नि, फेरि त्यहाँ हुन्छ नि, प्रेज द लर्ड। चौथो चाहिँ के अरे, हिल द ब्रोकन हार्टेड, हिल द ब्रोकन हार्टेड, टुटेको हृदय जोड्नुहोस्, कुन चाहिँ गाना अरे भजनमा, टुटेको हृदय जोड्नुहोस्
Amen. Tutego ile te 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 te. Kaliye la chutka ra bas na anma. Ya ani mon bhatche ka right? Nikopan. Hallelujah. Healing bhaneko chha ke bhacha? Hajur. Anta le aankha payo hain. Healing chha khas healing chha kyo? Khas sangai chha kyo? Chutka ra niko bhanne kura chha kyo dajha tama nai? Sharir ghani aafne kura baudaichha. Ke baudaichha? मन भाँचे को रहिए ना टूटे को रुको उन्हें क्या करते हो सरे निको पार दिए हालेलुया यीशु ने टूटे को मन वाला क्या करते हो उनसा निको पार हो उनसा हालेलुया अनि वाले जो काम वाले बातों बातों काम आज हमें ना सोचने पड़े कुछ आज हमें ना देख काम करना पड़ सकता पसे को टूटे को हिरदे जमान तो टूटे को हिरदे की तरह जोड़ने काम करने पड़े यीशु ने तो गौर नहीं किया कती जना टूटे को सर संसार में तेरी जना टूटे का चल सम्पत्ति मात्र सबै कुरो होइन ठुलो ठुलो नोकरी मात्र सबै कुरो होइन धेरै जना टुटेको छ धेरैको मन हुँदैछ उनीहरू शान्तिमा छैन सब कुरो छ घरमा फेसिलिटी सबै कुरो छ तर पनि अशान्ति छ धेरैजनाले धेरैपल्ट मानिसहरू खुदकुसी गर्ने कोसिस गर्छन् आफूलाई के भने आत्महत्या गर्ने कोसिस गर्छन् किन मन टुटेको छ मन टुटेको छ भने उनीहरू कस्तो भने डिप्रेसनमा जान्छन् उनीहरू धेरैजना पागल हुन्छन् उनीहरू किन हृदय के भएको छ टुटेको छ धेरै किसिम धेरै प्रकारले मानिसहरूको हृदय टुटेको छ भने आज उनीहरूलाई चङ्गाई पाउँछ हालेलुया अनि आज त्यो चङ्गाई पुर्याउन चाहने तपाईँ पनि हामी हालेलुया टुटेको मन कसैलाई देख्नु भएको छ तपाईँले त्यसो नेग्लेक्ट नगर्नुहोस् जाओस् न भन्नु त्यसले के गर्नु टुटेको हृदय छ भने त्यसलाई के गर्नुहोस् जोड्ने काम गर्नु टुटेको हृदयलाई के गर्ने अरे जोड्ने काम जोड्ने काम त्यसलाई नछोड्नु टुटेको हृदयलाई प्रति के गर्नुहुन्छ जोड्नुहुन्छ भाइ हुन्छ यी के हुन्छ उहाँले कहिले पनि टुटेको हृदयलाई के गर्नुहुन्न अरे लापरवाही गर्नुहुन्न टुटेको हृदयलाई जोड्ने पर्नेछ अरे मिया तपाईँले हामीले त्यही काम गर्नुपर्छ यीशुले टुटेको हृदयलाई जोड्नु भयो उनीहरूले हिल गर्नुभयो उनीहरूलाई निको पार्नु भयो आज त्यो आत्मिक चङ्गाइ दिनको निम्ति आत्मिक निको पार्नको निम्ति प्रभुले तपाईँलाई अनि हामीलाई के गरेको छ सुने तपाईँले दिएको पवित्र आत्मा तपाईँले दिएको अभिषेकलाई तपाईँले प्रयोग गर्नुहोस् हालेलुया तपाईँ बस्ने ठाउँमा तपाईँ काम गर्ने ठाउँमा तपाईँ हिँड्ने ठाउँमा हामी मैले त्यस्तो मैले कल एकजना मान्छे मैले देखेँ झन्डै त्यो मान्छे झन्डै 6.5 फुटको थियो यति अग्लो झन्डै यहाँ यति अल्गो न अल्गो अनि ऊ दार्जिलिङमा एउटा स्पिकर भएर आएको थियो अमेरिकाको मान्छे उसले भन्थ्यो भर्खर यङ हो तर जब उसले अभिषेक पायो पवित्र आत्माको अभिषेक पाएपछि थाहा छ तपाईँलाई त्यो व्यक्ति मान्छे हिँड्दा हिँड्दा त छाया लाग्दै मान्छे लड्थ्यो अरे हौ ट्रेनमा बस्नुहोस् र उभिँदाखेरि उसलाई टच गर्ने बित्तिकै मान्छे बङ्गै लड्थ्यो तपाईँको अभिषेकले भिजा गर्ने हुन्छ तपाईँको अभिषेकले काम गर्छ तपाईँको अभिषेकले निको पार्ने काम गर्छ तपाईँ काम गर्ने ठाउँमा कतिजना दुःखित छ हेर्नुहोस् त कतिजना दुःखित छ शत्रु हुँदैन पनि दुःखित छ कसैको फ्यामिली प्रब्लम भइरहेको छ रिलेसन प्रब्लम भइरहेको छ उनीहरूलाई निको पार्ने काम चाहिँ तपाईँले भन्नु हामी प्रेस हलो हालेलुया त्यहाँबाट के भन्छ प्रिच द डेलिभरेन्स टु द क्याप्टिभ बन्दुवाइमा भएकाहरूलाई कैदीहरूलाई के गर्ने पनि हामी हालेलुया त्यसमा चाहिँ अभिषेक पाएको पवित्र आत्मामा चाहिँ हामी छुटकारा दिने काम गर्नुपर्छ यो यीशुले काम गर्नुभयो भने त्यही काम हामीलाई दिनुभएको छ आज हामीले बन्धुवाइमा भएका जसले छुटकारा पाएका छैन उनीहरूलाई उनीहरूमा के ल्याउनुपर्छ हामीले छुटकारा ल्याउनुपर्छ कैदमा परेका कुन चाहिँ कैद पापको कैदमा छन् उनीहरू नर्कको कैदमा छन् उनीहरू अधर्मको कैदमा छन् उनीहरू त्यहाँबाट निस्कन सकेको छैन उद्धार पाएका छैनन् उनीहरूलाई छुटकारा त ल्याउने हामी हालेलुया अनि त्यस्ता धेरै परिवारहरू छन् तपाईँ जति पनि हिँड्नुहुन्छ नि वरिपरि तपाईँ हेर्नुहोस् तपाईँले चारैतिर हेर्नुहोस् त सबैजना त्यस्तो अवस्थामा छ तपाईँ जब बाटोमा हिँड्नुहुन्छ वरिपरि भिडको भिड हेर्नुहुन्छ जब एउटा सिग्नलमा जानुहुन्छ कतिवटा गाडी त्यहाँ थियो रोकिन्छ कतिजना उद्धार भएको छ कतिजनालाई छुटकाराको आवश्यकता छ त्यहाँ बेसीभन्दा बेसी छुटकाराको आवश्यकता हुन्छ उनीहरूलाई छुटकारा पुर्याउने तपाईँ हामी हालेलुया
आज प्रभुले तपाईँले त्यही हेरिरहेको छ कि हामी जहाँ अनि उनीहरूले के गरौँ छुटकारा हालेलुया प्रेज द लर्ड यीशुले त छुटकारा दिनुहुन्छ तर छुटकारा दिलाउनमा हामीले काम गर्नुपर्छ मेरो समय कम हुन सुस्ति जाँदैछु रिकभरिङ द साइट टु द ब्लाइन्ड अनि अन्धहरूलाई के गर्नको निम्ति दृष्टि दिनलाई उसले फेरि दुबारा देख्न सकोस् अन्धा भने के भन्यो शारीरिक अन्धहरू नै आत्मिक अन्धहरू आँखा त छ तर देख्दैन आँखा छ तर के गर्दैन देख्दैन बाइबल त पढ्छ तर बुझ्दैन कान त छ सर सुन्दैन त्यस्तो व्यक्तिहरूलाई हामीले के गर्नु पर्ने भने रिकभरी रिकभरी त्यसलाई पुनै स्थापना गर्नको निम्ति र दुबारा बनाउनको निम्ति भक्तको व्यक्तिलाई दुबारा बनाउनको निम्ति त्यो रिकभरी गर्ने काम हामीले गर्नुपर्छ भक्तिको टुटेको के गर्नुपर्छ जो अन्धा छन् उनीहरूले दृष्टि पाएका हो आत्मिक अन्धाहरूले दृष्टि पाएका हो आज पढेका लेखेकाहरू छन् वैज्ञानिक र साइन्टिस्ट डक्टर इन्जिनियरहरू छन् तर पनि आज उनीहरू उनीहरू अन्धा छन् आँखा छ भने म भन्छु मेरो आँखा खोलिएको छ म अन्धा होइन तर जसले इस्यु पाएको छैन त्यो अन्धा हो अन्धा को जसले इस्यु पाएको छैन किन त्यसले उद्धार प्रकारले देख्न सक्दैन त्यसले सुसमाचार सुन्न सक्दैन त्यसले प्रभुलाई ग्रहण गर्न सक्दैन त्यो अन्धै त हो त्यो अन्धहरूले पनि उनीहरू पनि देख्ने हक छ उनीहरू अनि त्यो देखाउने हाम्रो काम हो आमेन यसै कारण यो वचन चाहिँ यीशुको निम्ति थियो यीशुले त्यो काम गर्नुको निम्ति फेरि दसको अर्थ के भन्छ कसरी नाशको यीशुलाई परमेश्वरले आत्माले आत्मा अनि पवित्र आत्माले के गर्नुभयो अरे अभिषेक गर्नुभयो अनि उहाँले राम्रो काम गर्दै हिँड्नुभयो र त्यो अभिषेकको हामी काम चलाउन यीशु त उहाँ उहाँले काम गरेर जानुभयो अब यो काम कसले गर्ने यो काम आज मण्डलीको काम हो आज तपाईँ अनि हाम्रो काम हो समय पाए पनि तपाईँको मित्रलाई तपाईँले तपाईँको सँगै सबै हेर्नु तपाईँ एक हिसाब तपाईँको हिम्मत गर्न सक्छ तपाईँको छेउमा सिगरेट पिउन सक्छ तपाईँको छेउमा तपाईँ के गर्न सक्छ उसको उसले दाकमा त यो रम पिउन सक्छ तपाईँको छेउमा किनभने उसलाई यो पनि थाहा छैन तपाईँ एउटा क्रिस्चियन हुनुहुन्छ त्यसलाई थाहा छैन तपाईँ एउटा अभिषेक हुनुहुन्छ जब उसलाई थाहा हुन्छ तपाईँ परमेश्वरको जन हुनुहुन्छ तपाईँ तपाईँले त्यो त्यो व्यक्तिसँग के हुन्छ तपाईँको अलगपन छ त्यो व्यक्तिले तपाईँले के गर्नुहुन्छ सुसमाचार सुन्नुहुन्छ भिन्नता ल्याउनुहोस् तपाईँले अभिषेक पाउनु भएको छ हामी त्यस्तो व्यक्तिले तपाईँले देख्नुहुन्छ भने उनीहरूलाई अवश्य सुसमाचार सुनाउनुहोस् प्रेज द लर्ड एउटा के भन्छ लास्टमा टु सेट एट लिबर्टी देन द्याट आर ग्रिउस किचोमिचोमा परेकाहरूलाई के गरिदिनु अरे स्वतन्त्र गराउनको निम्ति हालेलुया प्रभुले तपाईँलाई स्वतन्त्र गर्नको निम्ति प्रभुले के गर्नुभएको छ तपाईँलाई चुन्नुभएको छ हालेलुया किचोमिचोमा परेका छौँ समाजमा धेरैजना थिचोमिचोमा परेका छन् त्यस्तो व्यक्तिहरूलाई के गर्ने हामी स्वतन्त्र गर्नको निम्ति ब्रिङ द लिबर्टी उनीहरूको जीवनलाई हामी छुटकारा ल्याउन सक्छौँ उनीहरूको जीवन हामी स्वतन्त्र ल्याउन सक्छौँ उनीहरू यसै कारण प्रभुले तपाईँलाई हामीलाई चुन्नुभएको छ यसै कारण तपाईँलाई अनि मलाई के दिनुभएको छ अभिषेक दिनुभएको छ अभिषेक पाउँछ खालि हामी चर्चमा आएर खालि गाना गाउनु भजन गाउनु मात्रै होइन यहाँ आएर खालि आधा घन्टा समय बिताएर होइन यहाँ अभिषेक पाएर बाहिर गएपछि अभिषेक हामीले प्रयोग गर्नुपर्छ हामी यसै कारण प्रभुले तपाईँलाई अभिषेक दिन चाहनु यसै कारण यीशुमाथि पवित्र आत्मा किन आयो आज तपाईँ पवित्र तपाईँमाथि अनि ममाथि पवित्र आत्मा किन आएको छ तपाईँमाथि हामीमा अभिषेक किन आएको छ कि त्यसलाई हामीले काम भने त्यसै होइन तपाईँको निम्ति मात्रै होइन त्यसलाई हामीले काममा ल्याउनुपर्छ यसै कारणले म लास्टमा यो भन्दै म भन्न गर्छु कि इम्पोर्टेन्ट पुअर भन्ने शब्द गरिब गरिबको जसले सुसमाचार पाएको छैन जसले उद्धार पाएको छैन ब्रोकन हार्टेड भने के भने फुटेको हिँड्दै संसारमा धेरै फुटेको हिँड्दैछ हामी क्याप्टिभ कैदीहरू छन् अदुवाईमा परेकाहरू छन् सैतानको गुलामीमा छन् उनीहरू ब्लाइन्ड अन्धारो छन् उनीहरूलाई तपाईँको आवश्यकता छ ब्रिज थिचोमिचोमा परेकाहरू यो पाँच प्रकारको क्वालिटी भने संसारमा पाँच प्रकारको उद्धारमा पाएका पाँच प्रकारको पाए भने क्याटेगोरीका व्यक्तिहरू छन् गरिब आत्मिक गरिब हृदय टुटेको बन्दैमा परेको अन्धार अनि थिचोमिचोमा परेको यस्तो व्यक्तिहरूलाई तपाईँले हामीले पवित्र आत्मा निर्मिषित पाएर हामीले सुसमाचार सुनाउनुपर्छ अनि हामी के ल्याउन सक्छौँ तपाईँको प्रिचिङ हामी सुसमाचार ल्याउन सक्छौँ प्रचार गर्न सक्छौँ एउटा हिलिङ ल्याउन सक्छौँ हामी के गर्छौँ निको पार्न सक्छौँ
डिलिभरेन्स छुटकारा ल्याउन सक्छौँ। रिकभरीका अन्धा छ, जसको अन्धा चल्दैछ तिनीहरू उसको आँखाले दृष्टि पाउन सक्छ, रिकभरी गर्न सक्छौँ हामी। अर्को लिबर्टी, हामी स्वतन्त्र गर्न सक्छौँ, त्यसको अधिकार प्रभुले हामीलाई दिएको रहेछ। हालेलुया। तर त्यो अधिकारलाई, त्यो शक्तिलाई हामीले प्रयोग गर्न सकेको छैन। प्रेज द लर्ड। हामी के गर्न सकेको छैनौँ, गरेको गर्न सकेको छैन। अब हामीले के गर्नुपर्छ मण्डली, लिभिङ मर्चर्सको हरेक विश्वासीहरू अनि जतिजना यो सुसमाचार सुन्नुहुँदैछ, जतिजना वचन सुन्नुहुँदैछ, प्रत्येकसँग मेरो यो व्यक्ति छ, तपाईँ आइडिल नबस्नुहोस्, तपाईँ खाली नबस्नुहोस्। समय पाउँदाखेरि जसरी तपाईँले खाली समय पायो भने हामी के गर्छौँ हजुर, जुवा खेल्ने मान्छेले खाली टाइम पायो भने के गर्छौँ, तास खेल्ने मान्छेले यस्तो दिमाग नि आउँछ, आधा घन्टा भयो भने म तास खेल्नु आउँछु, मात्ने मान्छेले अलिक टाइम पायो भने के गर्छ, कमसेकम अलिकति पनि दुई प्याक लगाएर आउँछु भने। तपाईँले उदाहरण अभिषेक गर्नुभएको छ, खाली टाइममा तपाईँ के गर्न सक्नुहुन्छ? बाइबलले एउटै कुरा सुसमा छ, अनि यो पाँचवटा कुरो तपाईँ ल्याउन सक्नुपर्छ, पाँच प्रकारको मान्छेलाई, पाँच प्रकारको यो छुटकाएर तपाईँ ल्याउन सक्नुपर्छ। हालेलुया। त्यसमा मौका लिनुहोस्, आफैलाई प्रयोग गर्नुहोस्। प्रेज द लर्ड। दिनमा कतिजनालाई भेट्नुहुन्छ तपाईँ? कतिजना 50 जनालाई भेट्नुहुन्छ, कति 100 जनालाई भेट्नुहुन्छ? अब कुनै रूपमा तपाईँले कहिले कुनै दिन तपाईँ सुसमाचार सुनाउनु भएको छ? तपाईँले 50 जनालाई भेट्नु, 50 जनालाई कतिजना तपाईँले सुसमाचार सुनाउनुहुन्छ? तपाईँले उनीहरूलाई विषय बनाउनु जरुरत छैन, जबसम्म बाइबलै दिनुपर्छ भन्ने जरुरत छैन, त्यसलाई दुई शब्द पनि सुनाउनु, समय पाउँदाखेरि तपाईँ दुई शब्द सुनाउनु अवश्य, त्यसको हृदयमा प्रवृत्ति के गर्छ प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिन्छ। हुन्छ, हामी सिधा दानको 10 वचन जान्छौँ। हामी हाम्रो हामीले वचन सुनिसकेका छौँ, साँच्ची नै हामीहरूले आज वचन अनुसार हामीले सुसमाचार सुनाउने काम गर्नुपर्छ। र मत्तीको पुस्तकमा, मत्तीको पुस्तक 28 अध्याय